नेताले कति फटाइ गर्यो नेताले बोलाएर सन्तोष मैले पनि 40 वर्ष नागरिक खाएको छु शान्ति मन्त्रालयमा म विद्रोही सेना हेर्थेँ पर्सनली आई एम एन आर्मी एन्ड प्रोफेसनली आई एम द सिनियर लेबर अफिसर अफ दिस प्रोभिन्स म पनि आर्मी व्यक्तिगत रूपमा मैले 60 वर्ष माओवादी सेना हेर्दा मैले 6 वटा प्रधानमन्त्रीसँग काम गरेँ कुनै पनि मान्छेले नराम्रो काम गर्नुपर्छ भनेन मलाई त्यसरी नेताले कति फटाई गर्छ त्यसलाई सोध्नुहोस् यो 40 वर्षको अवधिमा कोही एकजना मान्छे ल्याउनुहोस् त मैले प्रेम सन्देलाई सोच लाएर यो काम उल्टो सिधा गराएँ घुस खुवाएँ भनेर कोही माइकालाल जन्मेको छ केपी ओली सहित मैले उहाँलाई ललकारेर भन्छु रङ्गशालामा आउनुहोस् प्रेम सन्देललाई 40 वर्षको अवधिमा कहाँ कहाँ के कुरामा चाहिँ मेनिपुलेट गरियो घुस पाइयो सोर्स फोर्स लगाइयो 18 वटा माननीयको चुनाव त मैले हिजो अस्ति 2 महिना अगाडि गराएर आएको हो नि त्यही पनि म कुनै दलतिर लागेको थिएँ भनेर कसैले भन्न सक्छ त्यसैले कुनै पनि चिजलाई भित्तासम्म लानु हुँदैन सिंहले पनि एकदम धेरै राजालाई आक्रमण गरेपछि भित्तो पाएपछि राजाको फर्केपछि सिंह मरेको रेकर्ड छ त्यसैले त्यो पोजिसन नहोस् माननीय मन्त्री गोकर्ण विष्ट र मलाई सरुवा गरेर यो पुर्जी दिने कामकाज गर्न खटाइएको भन्ने अहिलेको नयाँ सरुवाको नयाँ टर्मिनोलोजी छ तपाईँहरू नझुकिनु होला यो सरुवा हो र यसको यो सरुवा गर्ने महेश दाहालले मलाई जवाब दिनु पर्यो नेतृत्व त सबैले उद्योगी गर्छन् घुस खान पाइँदैन सबै कर्मचारी मेरो विरुद्धमा छन् सबै उद्योगपतिहरू मेरो विरुद्धमा छन् किनभने मैले न्यूनतम पारिश्रमिक लागू गर्ने मामिलामा कसैसँग सम्झौता गर्दिनँ भनेर मैले भनेको छ न्यूनतम पारिश्रमिक लागू गर्ने बित्तिकै के हुन्छ म भनिदिन्छु 8,455 रुपियाँ तपाईँलाई चाहिँ बेसिक स्यालेरी हो 4,995 रुपियाँ महँगी भत्ता हो 1,00,000को औषधि उपचार बिमा गर्नुपर्छ हरेक श्रमिकको 7,00,000को दुर्घटना बिमा गर्नुपर्छ हरेक श्रमिकको र निजामती कर्मचारीले जति बिदा पाउँछन् त्यति बिदा दिनुपर्छ हरेक श्रमिकलाई र टुटफुट अङ्ग भङ्ग भयो उसलाई पनि उपचार गर्नुपर्छ केही पनि गरेको छैन मैले कति साथीहरूलाई अहिले मैले उपचार गरिराखेको छु कतिको मैले श्री सम्पत्ति रोका गरेको छु एउटा कुरा भन्न विशेष साथीहरू यसमा अर्को पनि कुरा छ यही हप्ताको कुरा हो रङ्गेली र डाइनियाका करिब 30 जना युवाहरूलाई निरञ्जन पुरी भन्ने दिल्लीमा बस्ने उनीहरूकै भाषामा दिल्लीमा बस्ने व्यक्ति र गणेश गिरी भन्ने गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 बस्ने र दिपेन्द्र झा भन्ने गौरीगञ्ज नगरपालिका वडा नम्बर 4 झापा बस्ने मान्छेहरूले 30 जना सुनवर्सी र रङ्गेलीका युवाहरूलाई 5,00,000को दरले ठगेर 1.5 करोड ठगी गरेको रहेछ उनीहरूलाई मैले अहिले पक्राउ गरी जारी गरेको छु एक दोस्रो विराटनगर महानगरपालिका वडा नम्बर 3 को साझा मार्गमा नक्कली तमोर मेवा खोला जलविद्युत आयोजना भनेर नियुक्ति अफिस राखेर 3 वटा घर भाडामा लिएर शाखा अधिकृतदेखि पिउनसम्मका मान्छे नियुक्ति गरेर सापट्टि लिएको भने पनि सापट्टि चाहिँ होइन साथीहरू त्यो घुस हो अब नियुक्ति गर्दाखेरि घुस दिएर त्यो घुस पनि खायो 50 जनालाई नियुक्ति पनि गर्यो 8 महिनाको तलब पनि दिएन अनि त्यस पछाडि हिँड्ने गुणराज ओझालाई मैले पक्राउ गरेर ल्याएर अहिले मुद्दा हालेको अवस्था छ दोस्रो तेस्रो साइनबोर्ड राखेर खगो घण्टाघर मार्ग सुर्खेत वीरेन्द्रनगरमा हेड अफिस भएको धरान पान मार होलिल्यान्ड बोर्डिङ मार्गमा एउटा चाहिँ अफिस खोलेको छ कर्णाली एग्रिकल्चर डेभलपमेन्ट नेपाल भन्ने र त्यसले 14 जिल्लामा शाखा खोलेको रहेछ मोरङमा पनि शाखा खोलेको रहेछ त्यो चाहिँ हिलिङ सेन्टर मार्ग कञ्चनबारीमा त्यो अफिस खोलेको छ र लालमणी देवकोटा राष्ट्रिय अध्यक्ष एकम शर्मा ओली क्षेत्रीय डाइरेक्टर धरान र विराटनगर प्रमुख चाहिँ रङ्गप्रसाद देवकोटा भनेर यो जिल्लाका 14 जनालाई ठगिएको छ ती 14 जना मान्छेहरूलाई चाहिँ 17 वटा स्थानीय निकायमा राख्न खोजेको 3 जना चाहिँ यो संस्था फ्रड हो कि भनेर बेलेमा भाग्नु भएछ उहाँहरूलाई 5 वर्षसम्म किसानहरूलाई मल बिउ ट्र्याक्टर सबै कुरा फ्री दिने नहर पानी ल्याइदिने भनेर सबै मान्छेसँग 2,000 उठाएको छ नजाने कति पैसा उठाएको छ त्यो संस्थाका मान्छेलाई मैले अहिले तिनै ठाउँलाई पक्राउ गर्नलाई पुर्जी जारी गरेको छ र यसरी संस्थागत ठगी भएको छ कसरी ठगी हुन्छ हामी जस्तो हाम्रो जस्तो देश 8,000 कानुन भएको देश हाम्रो जस्तो यस्तो लुते देशमा 1,00,000 निजामती कर्मचारी मात्रै भएको देश जहाँ सिडिओ छ जहाँ जिल्ला प्रहरी छ जहाँ प्रहरी चौकी छ जहाँ वडा समिति छ जहाँ नगरपालिका छ जहाँ राष्ट्रिय अनुसन्धान छ महानगरपालिकामा यस्तामा 3 वटा घर भाडामा लिएर 50 जना मान्छेलाई राखेर 8 महिना ठगेको भनेको के हो हाम्रो देश कता जाँदैछ कर्मचारीले के हेर्छन् साइनबोर्ड राख्ने बित्तिकै वडा समिति साइनबोर्ड राख्ने बित्तिकै प्रहरी चौकी जिल्ला प्रहरी राष्ट्रिय अनुसन्धान सिडिओ अरू आकर्षित हुनुपर्ने होइन कसरी ठगी हुन्छ यसरी त्यसरी यी ठगीका मामिला पनि मेरो सर्वका कारण हुन सक्छन् सबैभन्दा गतिलो कारण भनेको वैदेशिक श्रम स्वीकृति यहाँबाट आउँदैछ र त्यसमा घुस खान पाइँदैन भनेर मलाई ठेलेको र म त्यसै जानेवाला पनि छैन साथीहरू
होइन त्यो त 8 गते गर्ने भनेको हाडा भाडा तपाईलाई देखाइहाले अहिले सम्म बजेट आको छैन बजेट आको छैन मैले यो मागेर ल्याएको काठमाडौँबाट र उधारमा मेगा टिपमा 98000 को सामानमाथि 12000 घुस जुन कर्मचारीले खाने हो त्यसलाई माइनस लेख्नु भनेर किनेको छ उसले हिजो दिन्छु भनेको थियो अब पर्सि दिन्छु भनेको छ त उधारमा हो र अरु पाँचवटा कम्प्युटर किन्ने हो त्यसको बजेट आकै छैन।